नमस्कार कान्तिपुर समाचारमा आज न्युयोर्कबाट चीन भ्रमण गएका प्रधानमन्त्री पुष्पकमल दाहाल आज स्वदेश फर्कदै कोशी प्रदेशमा मुख्यमन्त्री कार्कीलाई विश्वासको मत नदिने कङ्ग्रेसको निर्णय योसँगै एमाले बागमती प्रदेशको अध्यक्षमा कैलाश ढुङ्गेल निर्वाचित हुँदा कर्णाली र कोशीमा कसरी को अगाडि बढिरहेको नेतृत्व चयन प्रक्रिया खानेपानी आयोजनाहरू समयमै सम्पन्न नहुँदा ना नागरिकले भोग्नु परेको समस्या सम्बन्धी प्रसङ्ग पनि हामीले समेटेका अन्तर्राष्ट्रिय प्रसङ्गमा पाकिस्तानमा त्रिपन्न जनाको ज्यान जाने गरी कसले गरायो विस्फोट र खेलकुदमा एसियाली खेलकुदमा नेपाली पब्जी खेलाडीहरूको प्रतिस्पर्धा सुरु गरौँ आजका मुख्य समाचार प्रधानमन्त्री दाहालको आठ दिने भ्रमण गरी आज स्वदेश फर्काउँदै छेन्दुमा पाण्डा प्रजनन केन्द्रको अवलोकन अनावश्यक भ्रमणमा समय बिताएको भन्दै आलोचना बागमती प्रदेशको अध्यक्षमा कैलाश ढुङ्गेल र उपाध्यक्षमा दाबा दोर्जे विजयी सचिवमा नवराज सिलवाल एक मत अन्तरले निर्वाचित राष्ट्र प्रमुखका रूपमा रहने राष्ट्रपतिको भूमिका विवादमा सरकार र राजनैतिक दलको प्रभावमा पर्दा बारम्बार संविधान उल्लङ्घन विज्ञ भन्छन् संवैधानिक दायित्व बिर्साउँदा समस्या पाकिस्तानको बलोचिस्तानमा बम विस्फोट हुँदा त्रिपन्न जनाको मृत्यु मस्जिदको धार्मिक कार्यक्रमका लागि स्थानीय जम्मा हुँदै गर्दा विस्फोट घटनाको जिम्मेवारी कसैले लिएन र उन्नाइसौँ एसिया अन्तर्गत यी स्पोर्ट्समा पब्जीको सेमिफाइनलमा नेपालको खेल जारी चीनले सय सोह्र कटायो प्रधानमन्त्री पुष्पकमल दाहाल चीनको आठ दिने भ्रमण पूरा गरी आज स्वदेश फर्काउँदैछन् उनी बिहान एघार बजे काठमाडौँ आइपुग्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ चीन भ्रमणका बेला प्रधानमन्त्री दाहाल हिजो तिब्बतको ल्यासाबाट छेन्दु पुगेका थिए उनलाई छेन्दु सिचुवान प्रान्तका उपगभर्नर याङ स्विङपिन लगायतले स्वागत गरेका थिए प्रधानमन्त्री दाहालले छेन्दुमा पाण्डा प्रजनन केन्द्रको अवलोकन गर्नुका साथै साँझ चीनिया कम्युनिस्ट पार्टीको सिचुवान प्रान्तीय कमिटीका सचिव वाङ सियाओसँग द्विपक्षीय भेटवार्ता गरेका थिए दाहालले बिहिबार कैलाश मानसरोबारको भ्रमण गरेका थिए संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन न्युयोर्क गएका दाहाल उतैबाट चीन प्रस्थान गरेका थिए चीन भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी चिनफिङ प्रधानमन्त्री लिच्याङ लगायत चिनिया उच्च अधिकारीहरूसँग द्विपक्षीय भेटवार्ता गरेका थिए चीन भ्रमणका क्रममा औपचारिक भेटवार्तामा भन्दा अनौपचारिक घुमघाममा बढी समय बिताएको भन्दै कतिपयले प्रधानमन्त्रीको आलोचना गरेका छन् नेकपा एमाले बागमती प्रदेश कमिटीको अध्यक्षमा कैलाश ढुङ्गेल निर्वाचित भएका छन् हिजो भएको निर्वाचनमा ढुङ्गेलले छ सय छयानब्बे मत पायो भने उनका प्रतिस्पर्धी कृष्ण प्रसाद दाहालले चार सय एकतिस मत प्राप्त गरे त्यसै गरी सचिवमा नवराज सिलवाल निर्वाचित भएका छन् उनले प्रतिस्पर्धी हस्त पण्डितलाई एक मतको अन्तरले पराजित गरेका छन् सिलवालले पाँच सय अडसठी मत प्राप्त गर्दा पण्डितले पाँच सय सडसठी मत प्राप्त गरे खुला उपसचिवमा प्रेमकुमार महर्जन र महिला उपसचिवमा भक्त कुमारी लामा विजय भएका छन् सहमतिमा नेतृत्व चयन गर्ने प्रयास असफल भएपछि हिजो निर्वाचन भएको थियो यस्तै सुर्खेतमा जारी एमाले कर्णाली प्रदेश अधिवेशनमा अध्यक्षमा पाँचजनाको उम्मेद्वारी परेको छ गुलाबजङ शाह प्रेमबहादुर सिंह राजबहादुर शाही मिनबहादुर शाही र प्रकाश रोकैयाले अध्यक्षमा उम्मेद्वारी दिएका छन् त्यस्तै उपाध्यक्षमा दान सिंह परियार टेकराज पछाई र लालबहादुर महताराको उम्मेद्वारी परेको छ सचिवमा ध्रुवबहादुर शाही रुद्रबहादुर शाही र डण्डी प्रसाद शर्माले उम्मेद्वारी दिएका थिए उम्मेद्वारी फिर्ता लिने समय आज बिहान नौ बजीसम्मका तो तो लागि तोकिएको छ नेतृत्व चयनका लागि आजै दिउँसो साढे बाह्र बजेदेखि मतदान गर्ने तालिका छ प्रदेश अधिवेशनले पाँचजना पदाधिकारी सहित एक सय पैतिसजना सदस्यीय कमिटी निर्वाचित गर्नेछ उता विराटनगरमा हिजोदेखि जारी एमाले कोशी प्रदेश अधिवेशनमा आज बन्द सत्र सुरु हुँदैछ बन्द सत्रपछि आजै उम्मेद्वारहरूको मनोनयन दर्ता गर्ने तयारी रहेको छ नेपाली कंग्रेसले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई विश्वासको मत नदिने भएको छ कंग्रेस कोशी प्रदेश संसदीय दलको बैठकले कार्की नेतृत्वको अल्पमतको सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको हो विराटनगरमा हिजो साँझ बसेको संसदीय दलको बैठकले यसअघि कंग्रेस संसदीय दलका नेता था, उद्धव थापाको नेतृत्वमा सरकार गठनमा अपनाइएको विधि र प्रक्रिया लगायत विषयमा पनि समीक्षा भएको थियो कंग्रेसले मुख्यमन्त्री कार्कीले भदौ चौविस गते अध्यादेशबाट ल्याएको बजेट अस्वीकार गर्ने निर्णय पनि गरेको छ यसैबीच प्रदेश प्रमुख परशुराम खापुङले कोशी प्रदेशसभाको चौथो अधिवेशन असोच सत्र गते बुधबार दिउँसो एक बजेका लागि आह्वान गरेका छन् मुख्यमन्त्री कार्कीले असोच बीस गतेभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखले अधिवेशन आह्वान गरेका हुन् गणतन्त्र स्थापनापछि राष्ट्र प्रमुखको रूपमा देशले अहिलेसम्म तिनजना राष्ट्रपति पाएको छ तर भूमिकाका हिसाबले यो संस्था पटक पटक विवादमा तानिने गरेको छ देशको अभिभावकीय भूमिका निर्वाह गर्ने राष्ट्रपति संस्थालाई किन सधैँ विवादमा तानिन्छ अनि कहाँ कहाँ चुकिरहेका छन् त हाम्रा राष्ट्रपति तेस्रो राष्ट्रपतिका रूपमा निर्वाचित भएका रामचन्द्र पौडेलको कार्यकाल सुरु भएको जम्मा छ महिना मात्रै भयो अघिल्ला राष्ट्रपतिभन्दा कम विवादित हुने प्रयासमा उनले आफ्नो भ्रमणका क्रममा सार्वजनिक यातायात नरोक्ने निर्णय गरे तर कार्यकाल सुरु भएको केही दिनमै नागरिकता विधेयक प्रमाणीकरणको विषयले उनीमाथि प्रश्न उठ्यो गणतन्त्र दिवसका दिन टिकापुर घटनाका मुख्य दोषी रेशम चौधरीलाई माफी दिएर उनी फेरि विवादमा आए संविधान दिवसका दिन जन्मकैदको सजाय पाएकाहरूको पृष्ठभूमि र आचरण नहेरी सरकारले गरेको सिफारिस अनुसार सजाय माफी दिने निर्णय गरेर झन विवादमा तानिए सुरुमा उपचार खर्च लिन्न भने पनि पछि सरकारसँगै खर्च मागेर विवादित देखिए खासमा राष्ट्रपतिको भूमिका कस्तो हुनुपर्छ त राजनैतिक रूपमा आफ्नो दृष्टिकोणहरू सार्वजनिक गर्ने होइन त त्यो परिस्थिति हामी कहाँ चाहिँ छैन हामी कहाँ फरक रूपमा देखिँदैछ र धेरै हदसम्म राष्ट्रपतिले त्यस्तो कामहरू गरेको पनि पाइयो जुन काम सामान्यतया राष्ट्रपतिले गर्ने नै होइन त नेपाल सरकारको गाह्रो साँग्रो परिरहेको त्यो राष्ट्रपतिले फुकाइदिने होइन संसद जाने हो कानुन त्यहाँ बन्दछ संशोधन हुन्छ संविधान त्यहाँ संशोधन हुन्छ यदि केही गर्नु छ भने त्यहाँबाट गर्नु पऱ्यो त्यसो त पौडेलभन्दा अघि राष्ट्रपति बनेका विद्यादेवी भण्डारी र रामवरण यादवको कार्यकाल पनि विवादित बन्यो पहिलो राष्ट्रपति रामवरण यादवले तत्कालीन प्रधान सेनापति रूक्मांगत कटवाललाई बर्खास्त गर्ने सरकारको निर्णयलाई उल्टाएका थिए यसलाई दलहरूले आफ्नै ढङ्गले व्याख्या गरे पनि संवैधानिक राष्ट्रपतिले गरेको सबैभन्दा ठूलो गल्ती र शक्तिको दुरुपयोग भनियो पहिलो संविधान सभा विघटनपछि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले चुनावको वातावरण बन बनाउन नसकेको भन्दै बन यादवले सेनाको सहयोग समेत मागेको चर्चा भयो त्यति मात्र होइन तत्कालीन राष्ट्रपति यादवले संविधानले परिकल्पना नै नगरेको प्रधान न्यायाधीश केलराज रेग्मी नेतृत्वमा सरकार गठन गर्ने दलहरूको सहमतिमा सही छाप गरेको भन्दै विवादित भयो राष्ट्रपतिले संवैधानिक व्यवस्थाको ख्याल गर्ने कि दलहरूले जे भन्यो त्यही मान्ने भन्ने प्रश्न कायमै छ सरकारहरू दलहरू राजनीति गर्छन् होइन सरकारमा दलहरूको प्रभाव हुन्छ उनीहरू काम गर्छन् तर राष्ट्रपति ती सबै कुराबाट मुक्त हुन्छ राष्ट्रपतिको एउटै मात्र दायित्व हुन्छ संविधान संविधानको संरक्षण गर्ने अरूले पनि त्यो संविधानको पालना गर भनेर आफूले पनि पालना गर्ने र त्यसको कतैबाट उल्लङ्घन नहोस् त्यो कुरा सुनिश्चित गर्ने काम चाहिँ राष्ट्रपतिको हो दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी झन्धेरै विवादमा आइन् तत्कालीन नेकपाको आन्तरिक विवाद चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको सिफारिस सदर गरेर विवादित बनिन् त्यस्तै शेरबहादुर देउबाले एक सय उनपचासजना सांसदको समर्थनमा प्रधानमन्त्री दावी गरे पनि उनले अस्वीकार गरिदिन् सर्वोच्च अदालतले प्रतिनिधिसभा विघटन असंवैधानिक ठहर गर्दै देउबालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश नै जारी गर्नु परेको थियो तत्कालीन प्रधानमन्त्री ओलीले संवैधानिक परिषदमा तीनजना सदस्य भए पनि बैठक बस्न सक्ने र बहुमतले निर्णय गर्न सक्ने गरी ल्याएको अध्यादेशलाई भण्डारीले जारी गरिदिएकी थिइन् त्यसै गरी सङ्घीय संसदले पटक पारित गरेर पठाएको नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरण नगरेर संवैधानिक व्यवस्थाको उल्लङ्घन गरेर उनी थप विवादित पनि उनीमाथि एमालेको पक्ष लिएको आरोप लाग्यो राष्ट्रपति संस्था किन पटक पटक विवादमा आउँछ त संविधान पालनकर्ता र संविधानको मर्यादा र हामी मात्रै होइन संविधान सबभन्दा बढी पालन गर्नुपर्ने संस्था भनेकै राष्ट्रपति हो त्यो सम्बन्ध बढी पालन गर्नुपर्ने संस्थाले संविधानमा भएका प्रावधानहरूभन्दा फरक ढङ्गले चल्न खोजेको देखिँदाखेरि राष्ट्रपति संस्थाको गरिमा विकास भएको छैन राष्ट्रपतिमा जुन दलको व्यक्ति पुगेको हुन्छ त्यसले कुनै न कुनै रूपमा प्रयोग गर्न खोजेको देखिन्छ राष्ट्रको संरक्षकको पदमा पुगेकाले आफ्नो पदीय मर्यादा कायम गर्न नसक्दा पनि सस्ता नै विवादमा पर्ने गरेको छ कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य काठमाडौँ नेकपा एमालेको कोशी प्रदेश अधिवेशन विराटनगरमा सुरु भएको छ विराटनगरमा अधिवेशन उद्घाटन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्व चयन गर्न निर्देशन दिएका छन् उनले एमाले विरुद्ध सम्पूर्ण शक्ति लागेको भन्दै एकताबद्ध भएर अघि बढ्नुको विकल्प नभएको बताए उता कर्णाली प्रदेशमा सर्वसम्मत नेतृत्व चयन गर्ने एमालेको प्रयास असफल भएको छ सर्वसम्मत नेतृत्व चयनका लागि तीन दिनसम्म गरिएको प्रयास असफल भएपछि अन्तत निर्वाचनबाट नेतृत्व चयन हुने भएको हो एमाले निर्वाचन कार्यतालिका समेत गरेको छ सा। आज साढे बाह्र बजेदेखि नेतृत्व चयन गर्न मतदान हुने तालेका छ प्रदेश अधिवेशनले पाँचजना पदाधिकारी सहित एक सय पैतिसजना सदस्यीय कमिटी निर्वाचित गर्नेछ सरकार र आन्दोलनरत राहत तथा बाल विकास लगायत शिक्षक बीच पाँच बुधे सहमति भएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा हिजो भएको वार्तामा सरकारले राहत शिक्षक बाल विकास केन्द्र माध्यमिक शिक्षक युनियन विद्यालय कर्मचारी लगायतले राखेका माग सम्बोधन गर्ने सहमति जनाएको छ सरकारले विद्यालय शिक्षा विधेयकमा राहत उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षक र बाल विकास शिक्षामा कार्यरत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी गर्ने प्रावधान राखिने उल्लेख छ अहिले सरकारले ल्याएको विधेयकमा भने पचास प्रतिशतलाई स्थायी गर्ने भनिएको छ असोज पाँच गते सरकार र शिक्षक महासङ्घ बीच भएको सहमतिमा भने पचहत्तर प्रतिशत आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी गर्ने उल्लेख थियो संसदमा प्रस्तुत गरिकन संसदीय प्रक्रिया मार्फत यो चाहिँ विधेयकलाई पारित गर्दाखेरि त्यसलाई चाहिँ ती चिजहरूलाई सामेल गरियोस् विशेष गरेर त्रिचालिसको उप दफा आठमा शत प्रतिशत उमेरको त्यो साथीहरूले सेवागणना गर्ने र दफा त्यो चौवालिसको तिनमा चाहिँ शत प्रतिशत पच सय प्रतिशत नै आन्तरिक प्रतिस्पर्धा गर्ने शिक्षक सेवा आयोगमा प्रतिस्पर्धा गर्ने त्यसपछि जो साथीहरू चाहिँ पास हुनुहुन्छ उहाँहरू जानुहुन्छ साथीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ त्यो प्रक्रियाभित्र पढ्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ बुधा नम्बर पाँचले ने चाहिँ नेपाल सरकारले चाहिँ आर्थिक प्याकेज दिएर चाहिँ बाहिरिने खालको सम्झौता भएको हाम्रो त्यसै गरी प्रारम्भिक बाल शिक्षालाई विद्यालय संरचनाभित्र समावेश गर्ने र कार्यरतको दरबन्दी कायम गरी रूपान्तरण गर्ने सहमति भएको छ यस्तै विद्यार्थी सङ्ख्याका आधारमा राष्ट्रिय मापदण्ड तयार गरी सामुदायिक विद्यालय कर्मचारीको दरबन्दी कायम गर्नुपर्ने र योगदानमा आधारित नि... निवृत्ति भरण प्रणाली नयाँ ऐन प्रारम्भ भएपछि नियुक्त हुने शिक्षकबाट लागू गर्ने समेत सहमति भएको छ सरकारसँग सहमति भएसँगै शिक्षकहरूको आन्दोलन स्थगित भएको छ शिक्षा स्वास्थ्य तथा प्रविधि समितिले चिकित्सकमाथि कुटपिट गर्नेहरूलाई कार्यवाही गर्न सरकारलाई निर्देशन दिएको छ समितिको हिजो बसेको बैठकले हेटौँडा र पोखराका चिकित्सकहरूमाथि कुटपिट गर्नेलाई कार्यवाही गर्न निर्देशन दिएको हो बैठकले सार्वजनिक सरोकारको स्वास्थ्य क्षेत्रलाई मर्यादित सुरक्षित हिंसा र भयमुक्त बनाई निर्वाध सेवा प्रवाहको वातावरण तयार पार्न पनि सरकारलाई आग्रह गरेको छ दोषी का, गर्न र सार्वजनिक स्वास्थ्य सेवालाई मर्यादित सुरक्षित हिंसा भयरहित एवं मैत्रीपूर्ण बनाई निर्वात रूपमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्न सम्बन्धित निकायलाई स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आन्दोलनरत चिकित्सकलाई काममा फर्कन आग्रह गरेका छन् उनले स्वास्थ्य कर्मीमाथि हुने गरेका दुर्व्यवहारमा संलग्नलाई कार्यवाहीका लागि सरकारले छानबिन गरिरहेको बताए उनले चिकित्सकहरूको दरबन्दी समेत थप्ने तयारी अन्तिम चरणमा पुगेको बताए कुरा सबैले पार्लियामेन्टमा मैले हरेक किसिमको यो विषयलाई कान बताएन्दीका छु र यो अहिले अलिअलि नजिक नजिक पुगिया छ सामान्य प्रधानमन्त्री पनि कन्भिन्स हुनुभएको छ समितिले आन्दोलनरत चिकित्सकहरूसँग पनि छलफल गरेको थियो अभिनेता अनमोल केसीलाई प्रहरीले काभ्रेबाट पक्राउ गरेको छ रामायण नामको फिल्म खेल्न दस लाख लिए पनि छायाङ्कनका लागि अस्वीकार गरेपछि निर्मातासहित जनाले दिएको जाहेरीका आधारमा केसी पक्राउ परेका हुन् उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार गत बुधबारबाट फिल्मको छायाङ्कन गर्नुपर्ने थियो निर्माताले प्राविधिकका लागि पनि एक करोड पाँच लाख दिइसकेको अवस्थामा केसीले छायाङ्कन अस्वीकार गरेर आपराधिक विश्वासघात गरेको भन्दै जनाले जाहेरी दिएका प्रहरीले पटक पटक फोन गरेर बोलाउँदा समेत नआएपछि केसीलाई काभ्रीबाट पक्राउ गरिएको एसएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिए उनलाई आपराधिक विश्वासघात गरेको आरोपमा मुद्दा चलाइने प्रहरीले जनाएको छ केसी चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीका छोरा हुन् दोलखा प्रहरीले थप तिन किलो सुन बरामद गरेको छ प्रहरीले हिजो पनि दोलखाबाटै चार किलो सुनसहित पाँचजना पक्राउ गरेको थियो इलाका प्रहरी कार्यालय सिङ्गटीको टोलीले बिगु गाउँपालिका वडा नम्बर तिन जमुनेबाट सुन बरामद गरेको हो चिनबाट अवैध रूपमा ल्याएर लुकाएर राखिएको अवस्थामा सुन फेला परेको प्रहरीले जनाएको छ अनुसन्धानका क्रममा बुधबार पक्राउ परेका केशर तामाङको कोठामा खानलासी गर्दा सुन बरामद भएको प्रहरीले नि प्रहरी निरीक्षक विक्रम तामाङले बताएका छन् चिनको रोङजिया नाकाबाट ठुलो परिमाणमा सुन भित्रिएको अनुमानका आधारमा प्रहरीले यस क्षेत्रमा निगरानी बढाएको छ सुन तस्करीमा संलग्नहरू भने फरार छन् गत आइतबार मात्र चिनले एक साताका लागि रोङजिया र कोदुम नाका खोलिदिएको थियो रोङ्जिया नाकाबाट चिनको फलाक पुगिने भएकाले यही नाकाबाट अवैध रूपमा नेपालतर्फ सुन भित्रिएको प्रहरीको अनुमान छ जलवायु परिवर्तन र चुरेको विनाशका कारण तराई मधेसका जिल्लामा पानीको समस्या बढ्दछ सुक्खा खडेरी डडेलो लगायतका कारण तापक्रम अत्यधिक बढ्नुका साथै वर्षा समेत पर्याप्त नभएपछि भूमिगत पर पानीको सतह घट्दै गएर वर्षेनी खानेपानीको समस्या चुलिन्दछ तर करोडौँ रकम लगानी भइसकेका देशभरका दुई सय अस्सीवटा अधुरा खानेपानी आयोजना सञ्चालनमा ल्याउन सरकारले गम्भीरता देखाएको छैन मौतरीको मठियानीमा खानेपानी योजना लागू भएको सत्र वर्ष भयो शुद्ध खानेपानी उपलब्ध गराउने उद्देश्यले दुई हजार त्रिसठी सालमै योजना बनेको भए पनि यहाँका उपभोक्ताले अहिलेसम्म यस आयोजनाका पानी खान पाएका छैनन् सँगै सरकारले एक करोड पचास लाख खर्चेर दुई लाख पच्चिस हजार लिटरको खानेपानी ट्याङ्की डिप बोरिङ ट्रान्सफर्मर सोलर प्यानल कोठा पर्खाल लगायतका संरचना बनाएको भए पनि अहिले भत्ताभुङ्ग छन् सरकारले यो निर्माण धेरै खर्च गरेर निर्माण गर्यो तर यसको चाहिँ उपयोग भएन यो बडा दुःखको कुरा हो मटियानी नगरपालिकाकै मझौरा बिसनपुर आवर र सिमरदही खानेपानी आयोजनाको अवस्था पनि उस्तै छ विश्व बैङ्कको आर्थिक सहयोगमा सञ्चालित ग्रामीण खानेपानी तथा सरसफाई खास कोष विकास समितिले स्थानीयको सहकार्यमा एनजिओ मार्फत दुई करोडभन्दा बढी खर्चेर काम गराए पनि उपभोक्तासम्म पानी पुगेको छैन सरकारी स्तरमा पनि गाडिएका डिप बोरिङ बनाइएका ओभरहेड ट्याङ्की बिजुलीका ट्रान्सफर्मर लगायतका संरचना लथालिङ्ग छन् यो सबै सञ्चालनमा ल्याइदिनु पऱ्यो भनेर उहाँलाई आग्रह गरेको छु अनि त्यसको अन्तर्गत उहाँले मलाई एउटा चिठी पठाउनु भन्नुभएको छ र मैले चिठी पठाउँदैछु उहाँलाई र त्यसको आधारमा चाहिँ खानेपानी मन्त्रालयद्वारा चाहिँ यो सबै ट्याङ्कीहरूको चाहिँ सञ्चालनहरू गरिदिएर चाहिँ सुलभ खानेपानी चाहिँ स्वच्छ खानेपानी चाहिँ जनताको घर दैलोमा पुर्याउनलाई चाहिँ सहयोग पुग्नेछ भनेर हामीले आशा राखेको छु मध्य प्रदेशमा सबभन्दा बढी सिराहा र सर्लाहीमा बाहन्न बाह्र र रथटमा चौवालिस मौतरी पर्सा र सप्तरीमा उन्चालिस र धनुषामा उन्नाइसवटा खानेपानी आयोजना वर्षौँदेखि यसरी नै अल्पत्र छ सङ्घीय खानेपानी तथा ढल निकास विभागका अनुसार सबभन्दा बढी मध्य प्रदेशमा एक सय छिहत्तरी लुम्बनीमा एकाउन्न कोशीमा छत्तिस र सुदूरपश्चिममा सत्रवटा योजना अल्पत्र अवस्थामा छ करोडौँ खर्चेर गाडिएका डिप बोरिङ र ट्याङ्की प्रयोगमा आएका छैनन् भने पानीको सतह घट्दै जाँदा गहिरा इनार र चापा कलमा समेत पानी नआउने समस्या छ तराई मधेसका सबै अधुरा खानेपानी योजना सञ्चालनमा ल्याउन खानेपानी मन्त्रालयले अर्थसँग तिन अर्ब मागेको छ थोरै लगानीमा जुन सञ्चालन हुन सक्ने आयोजनाहरू आइडेन्टिफाई गरेका छौँ करिब तिन अरब रुपियाँ चाहिँ हामीलाई भयो भने हामी चारवटा प्रदेशका यस्ता अधुरा आयोजनाहरू सम्पन्न हुन्छ केही दिनमै सम्पन्न हुन्छ दीर्घकालीन रूपमा पानीको सङ्कट समाधानका लागि चुरे क्षेत्रको संरक्षण वृक्षारोपण सिमसार क्षेत्रमा पानीको भण्डारण स्रोत स्थलमा पानी रिचार्ज गर्ने प्रविधिको निर्माण बर्सातको पानी भण्डारण र सतही सिँचाइ व्यवस्थापन गर्न जरुरी छ खानेपानीको हाहाकार हुन नदिन अब त काम गर्ने कि कान्तिपुर समाचारका लागि मोहतरीबाट विकास आर्य र विषेश यादवका साथ अनिल मिश्र जनकपुर धाम धनुषा अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ सबै नागरिकलाई शुद्ध खानेपानीको पहुँच पुर्याउन के गर्नु पर्ला राज्यले गर्नुपर्ने आफ्ना क्षेत्रका कामहरू गरेपछि सायद सबै नागरिकले शुद्ध र स्वच्छ पिउने पानी पाउने अधिकारको उपयोग गर्न सक्नुहुन्छ टोल टोलमा गाउँ गाउँमा चाहिँ नि वाटर ट्रिटमेन्टको चाहिँ योजनाहरू चाहिँ लागु गर्नुपर्ने हुन्छ मेन पाइप पाइप भयो त्यसमा चाहिँ फोहोर जथाभावी नफालेपछि आफ्नो खानेपानी जाँच गराउनु पर्ने हुन्छ मुहानमा फिल्टरहरू राखिदिनु पर्यो घर घरमा धारा उपलब्ध गराउने अनि विशेष गरेर त्यो खानेपानी ट्याङ्कीले शुद्ध गर्नु पर्यो शुद्ध पानी खानुको लागि चाहिँ मुहानहरू अलिकति राम्रो ठाउँ हुनु पर्यो खानेपानी संस्थानले सार्वजनिक ठाउँहरूमा आर्सनिक रहित पानीको व्यवस्था गर्नुका साथै धाराहरू जडान गरेर सरकारले चाहिँ नि शुद्ध खाने पानीको लागि चाहिँ ठाउँ ठाउँमा चाहिँ धाराहरू राम्रो राम्रो किसिमको धाराहरू जडान गर्ने हाम्रो नैसर्गिक अधिकार संविधानले जुन प्रदान गरेको छ त्यो अधिकार हामीले दिलाउनको लागि सरकारले काम गर्नुपर्छ जाली अगाडिपट्टि राखेर फेरि एउटा फिल्टर गर्ने एउटा ट्याङ्की बनाएर मात्रै पाइपमा सञ्चालन भयो भने त्यो पानी त्यहाँ स्वच्छ होला आका मानहरूलाई नि सरसफाइ गरेर संरक्षण गरेर गर्दाखेरि अगाडि बढ्दाखेरि राम्रो हुन्छ दबाईहरू राखेर त्यसको नियम नि स्वच्छ पानी पिकाउनको लागि चाहिँ मुख्य स्थानीय निकाय र सरकार वारा निकाय नै अगाडि बढ्नुपर्छ सरकारले नै त्यो दबाईको व्यवस्था गराएर चाहिँ फिल्टराइज हुने सरकारबाट गरिदियो भने केही होला भक्तपुरको मध्यपुर थिम्मेमा ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको जिब्रो छेड्ने जात्रा मनाइएको छ इन्द्रजात्राको भोलिपल्ट मनाइने जात्रामा दिगु भैरव मन्दिर अगाडि डबलीमा बालकराम नानी श्रेष्ठले दोस्रो पटक जिब्रो छेडेका हुन् दस इन्च लामो सुरोले जिब्रो छेडेपछि अर्ध चन्द्राकार महादिव भ्याय बोकी सहर परिक्रमा गराइने प्रचलन रहेको छ यसपटक यो यात्रा मध्यपुर दिगु टोलबाट सुरु भई पशुपतिनाथको दर्शन गरेर पुनः त्यही ठाउँमा पुगेर टुङ्गिएको छ किम्बदन्ती अनुसार थिमेमा स्थानीयलाई भूत प्रेत पिसासले दुःख दिने गरेकाले हरेक वर्ष जिब्रो छेर्ने प्रचलन रहेको स्थानीय बताउँछन् भवन निर्माणका लागि ठेक्का लिएको निर्माण कम्पनी कालो सूचीमा परेपछि पाँच थरको हिलिहाङ गाउँपालिका प्रशासनिक निर्माण प्रक्रिया गत मङ्सिरदेखि अलपत्र परेको छ महालेखा परीक्षकका प्रतिवेदनले भवन निर्माणका लागि मागिएको योग्यता र अनुभव प्रमाणपत्र कृत्य गरेर पेश गरेको औध्या गाउँपालिका बैठकले निर्माणको जिम्मेवारी लिएको एसएसएस कन्स्ट्रक्सनलाई गत पुसमा कालो सूचीमा राखेको थियो कम्पनी कालो सूचीमा परेपछि प्रशासनिक भवन निर्माणको काम अलपत्र भएको हो निर्माणाधीन भवन अलपत्र छ भन्दा अघिल् आर्थिक वर्षमा पचास लाख खर्चेर बनाइएको अस्थायी प्रशासनिक भवन समेत सञ्चालनमा आएको छैन सातवटा वडा रहेको हिलिहाङ गाउँपालिकाका पाँचवटा वडामा पनि प्रशासनिक भवन छैन सरकारले सीमा घटाएसँगै वैदेशिक लगानी स्वीकृति बढेको छ चालु आर्थिक वर्षको दुई महिनामा मात्रै एकाउन्न अर्ब रुपैयाँ बराबरको लगानी स्वीकृति भएको छ गत आर्थिक वर्षका दुई महिनामा पाँच अर्बको मात्रै लगानी स्वीकृति भएको थियो वैदेशिक लगानीमा अपेक्षित सुधार हुन नसकेको भन्दै सरकारले गत आर्थिक वर्षको असोजमा वैदेशिक लगानीको सीमा पाँच करोडबाट घटाएर दुई करोडमा ल्याएको थियो जसको प्रभाव भने यो वर्षको सुरुवातमै देखिएको छ उद्योग विभागका अनुसार भदौसम्म एक सय एघारवटा उद्योगले वैदेशिक लगानी स्वीकृति लिएका छन् गत वर्षको यही अवधिमा पचासवटा वैदेशिक लगानीका उद्योगले स्वीकृति लिएका थिए आर्थिक वर्ष भनेको अठत्तर उनाअसीमा जम्मा दुई सय त्रियानब्बेवटा प्रोजेक्टहरू थिए होइन उनासी असी असी उनासी असीमा चाहिँ अब तिन सय सत्ताइसवटा प्रोजेक्टहरू भए त्यो पनि एउटा भनौँ न सानाहरू पनि आउँदाखेरि चाहिँ के भयो नम्बर अफ प्रोजेक्ट चाहिँ बढ्छन् होइन त्यसले अब दुई दुई करोड ल्याउँदाखेरि टोटल इन्भेस्टमेन्ट चाहिँ अब भनौँ धेरै आए पनि थोरै हुन्छ अहिलेको जुन दुई महिनामा हेर्ने हो भने लगभग चाहिँ इन्भेस्टमेन्ट पनि त्यो ठुला उद्योगहरूले पनि लगानी गरेका छन् होइन अर्को नम्बर अफ प्रोजेक्ट पनि धेरै बढेको छ होइन त्यो चाहिँ सरकार बजेट भाषण नै हो अलिअलि सरकारले पनि ल इन्भेस्टमेन्ट क्लाइमेट चाहिँ इम्प्रुभ गर्ने भनेर छ होइन लगानी बोर्डले मात्रै पछिल्ला दुई महिनामा चारवटा जलविद्युत आयोजनाका लागि छत्तीस अर्ब रूपियाँ बराबरको लगानी स्वीकृति गरेको छ जबकि गत वर्षका दुई महिनामा बोर्डले कुनै पनि वैदेशिक लगानी स्वीकृति गरेको थिएन खुद वैदेशिक लगानी नै भने साउनमा दुई करोड रुपैयाँ मात्र आएको छ यो वर्ष पर्यटन र सेवा क्षेत्रमा लगानी स्वीकृति बढेको उद्योग विभागले जनाएको छ दशै आउन पन्ध्र दिन मात्रै बाँकी रहँदा पनि बस व्यवसायीले टिकट बुकिङ खोल्न चासो दिएका छैनन् यता आर्थिक मन्दीका कारण आन्तरिक तर्फका हवाई उडानको टिकट बुकिङमा पनि कमी आएको छ वायुसेवा सेवा सञ्चालक संघका अनुसार आन्तरिक तर्फका उडानको टिकट पचास प्रतिशतभन्दा बढी बुकिङ भइसकेका छन् भने सस्तो टिकट सकिसकेका छन् तर विगतको भन्दा यो वर्षको टिकट बुकिङ कम हो यो समयसम्म अस्सी प्रतिशत टिकट बुकिङ भइसक्नुपर्ने भए पनि आर्थिक मन्दी र टिकटमा लागेको भ्याटका कारण बुकिङमा उत्साह नदेखिएको सङ्घको भनाइ छुट यति एयरलाइन्सको पचास पर्सेन्ट यो रेन्जमा छ सस्तो टिकट सबै बिक्री भइसकेको छ जुन ओभरअलमा अनि महँगो टिकटमा खासै गएको जस्तो देखिँदैन हुँदै यो यसपालिको भ्याटले गर्दा पनि टिकटहरू एकदम महँगो भएको कारणले पेसेन्जरको इन्ट्रेस्ट एयरलाइन्सतिर कम छ दसैँ तिहारका बेला सबैभन्दा बढी यात्रु बोक्ने लामो दूरीका बसको भने अहिलेसम्म टिकट खुलेको छैन यसका लागि सरकार र व्यवसायी दुवै पक्षले प्रयास गरेका छैनन् स्वचालित भाडा दर लागू हुनुपर्ने माग राख्दै आएका व्यवसायीले वर्षाका कारण बिग्रिएका सडक मर्मत नभएसम्म टिकट नखुलाउने बताएका छन् बाटो एकदम क्लियर क्लियर र समायोजनको कुरा उठेको छ नि यस्ता कुरा चाहिँ गरेर हुन्छ चैतमा के भन्छ स्वचालित प्रणालीबाट बनेको सिस्टम पेट्रोलियम पदार्थको घट हुँदा भाडा घटेको छ बढेको छ क्लियर हो हो पैसठी पर्सेन्ट भाडा चलित स्वचालित प्रणालीमा निर्णय गरिराखेको छ अनि त्यो भाडा ल्याइदिनु पर्दैन अनि सवारी त्यत्तिकै चलेर अनि या त व्यवसाय दसैँमा आएर गऱ्यो भने अनि पत्रकार आएर चाहिँ प्रेसर गराएर हुन्छ हुँदैन दसैँ तिहार महन्ना मनाउन वर्षरी अठार लाखदेखि बिस लाख मानिस उपत्यकाबाट बाहिरिने गरेको ट्राफिक प्रहरीको अनुमान छ अब जनमत जनमत जनमतमा हाम्रो प्रश्न छ चाडबाडका बेला नागरिकको यात्रा सहज बनाउन के पर्ला ए पर्याप्त पूर्वाधार बी अनुगमनमा कडाई र सी चुस्त पूर्वाधार जनमतको अन्तिम परिणाम आज साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ कृपया एनइडब्लुएस न्युज स्पेस एबिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला अब अन्तर्राष्ट्रिय समाचार पाकिस्तानको बलुचिस्तान र खैबर पख्थुनख्वामा भएको विस्फोटमा पनि कम्तीमा अन्ठाउन्नजनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन् बलुचिस्तानको मास्पुङ सहरसहित मस्जिद नजिकै पैगम्बर मोहम्मदको जयन्ती मनाउन भएको बेलामा आत्मघाती बम विस्फोट भएको थियो उक्त विस्फोटमा एक प्रहरी जवान सहित जवानसहित जनाको मृत्यु भएको छ मृतक प्रहरीको अन्त्येष्टि गरिएको छ भने घटनाको अहिलेसम्म कुनै पनि समूहले जिम्मेवारी लिएको छैन यस्तै खैबर पाक्थुन खुवाको हागु स्थित एक मस्जिदमा भएको अर्को बम विस्फोटमा पाँचजनाले ज्यान गुमाएका छन् विस्फोटले मस्जिद भत्किँदा पुरिएकाहरू मध्ये धेरैको उद्धार गरिएको सुरक्षा अधिकारीले बताएका छन् घाइतेहरूको उपचार जारी छ यी दुई घटनाले आउँदो जनवरीमा हुने निर्वाचनका लागि सुरक्षा चुनौती थपिएको विश्लेषण गरिएको छ छ खेलकुद कान्तिपुर खेल समाचारमा स्वागत अन्तर्गत ई स्पोर्ट्सको मोबाइलको सेमिफाइनलमा नेपालको खेल जारी ही, नेपाल हिजो एलिमिनेसन राउन्डमा समूह सीको उपविजेता हुँदै सेमिफाइनल प्रवेश गरेको थियो जारी एसडमा नेपालका लागि अहिलेसम्म पब्जी मात्र सेमी पुगेको हो पब्जी मोबाइलको प्रतिस्पर्धामा दुई समूह सेमी पुगेका छन् दुवै समूहमा चार चार टोली रहेका छन् नेपाल रहेको समूहमा दक्षिण कोरिया चाइनिज ताइपे र जापान रहेका छन् सेमिफाइनलमा दोस्रो स्थान रक्षा गरी नेपाल फाइनल प्रवेश गर्नेछ फाइनलमा पुगे पनि नेपालको पदक को निश्चित हुने छैन स्वर्ण पदकको भिडन्तमा चार टोली बीच प्रतिस्पर्धा हुनेछ जसमा शीर्ष भित्र रहे मात्र नेपालले पदक हात पार्नेछ नेपालले पदक सुरक्षित गर्न कम्तीमा तेस्रो स्थान प्राप्त गर्नुपर्ने रहेको छ महिला भलिबल टोलीले आज प्रारम्भिक चरणमा भियतनामको सामना गर्दैछ पुरुष भलिबल टोली भने प्रतियोगिताबाट बाहिरिसकेको छ आजै नेपालले ट्राईलन गल्फ ह्याण्डबल बक्सिङ र एथलेटिक्समा पनि प्रतिस्पर्धा उन्नाइसौं एसियाली खेलकुदमा आठौं दिनको खेल चलिरहँदा आयोजक राष्ट्र चीनले पदक तालिकामा अग्रता कायमै राखेको छ पछिल्लो पदक तालिका अनुसार चीन एक सय पाँच स्वर्ण त्रिसठी रजत र बत्तीस काश्यसहित कुल दुई सय पदक जितेर तालिकाको शीर्ष स्थानमा छ पदक तालिकामा दोस्रो स्थानमा रहेको जापानले सत्ताइस स्वर्ण पैँतिस रजत र सैतिस काश्य हात पारेको छ दक्षिण कोरिया छब्बिस स्वर्ण अठाइस रजत र अडचालिस कांश्य पदकसहित तेस्रो स्थानमा छ आठ स्वर्ण बाह्र रजत र तेह्र कांश्यसहित भारत तालिकाको चौथो स्थानमा छ थाइल्याण्ड आठ स्वर्ण तीन रजत र नौ पदक सहित पाँचौँ स्थानमा रहँदा उज्बेकिस्तानले सात स्वर्ण दस रजत र पन्ध्र काश्य जितेर छैटौँ स्थानमा छ अंक हङकङले पाँच स्वर्ण तेह्र रजत र अठार काश्य हात पारेको छ सहभागी पैँतालिस देशमध्ये बाइस देशले स्वर्ण पदक जितेका छन् भने चौतिस देशले पदकको खाता खोलेका छन् नेपालसहित एघार देशले एउटा पदक पनि जितेका छैनन् एसियाली खेलकुदमा आज बाह्र खेलका विभिन्न स्पर्धामा चौबिस स्वर्ण जित्ने खेलाडीको टुङ्गो लाग्नेछ साफ अन्डर नाइन्टिन च्याम्पियनसिपको उपाधिका लागि आज भारत र पाकिस्तान आम्ने सामने हुँदैछन् पाकिस्तान प्राविधिक र रणनीतिक रूपमा निपुण रहेकाले फाइनल प्रतिस्पर्धात्मक एवं रोमाञ्चक हुने भारतीय टिमका मुख्य प्रशिक्षक सेभेन्दु पाण्डाले बताएका छन् भारत, भारत खेलभरि उत्कृष्ट प्रदर्शन गरेर उपाधि उचाल्ने लक्ष्यमा छ पाकिस्तानी रणनीतिलाई सूक्ष्म तरिकाले नुहालेका प्रशिक्षक पाण्डाले खेललाई बुझेर मात्र अघि बढ्ने बताएका छन् पाकिस्तानले पहिलो खेलमा घरेलु टिम नेपाललाई हराएको थियो भने समूहको दोस्रो खेलमा मालदीवसँग बराबरी खेलेको थियो त्यसै गरी सेमी फाइनलमा पेनाल्टीमा हराउँदै फाइनल प्रवेश गरेको थियो भारतले साफ साफर नाइन्टिनमा लगातार दुई उपाधि जितेको छ भने पाकिस्तान पहिलो पटक सहभागी बनेको छ समूहमा बङ्गलादेश र भूटानलाई हराएको भारतले सेमिफाइनलमा नेपाललाई पेनाल्टी सुट आउटमा हराएर फाइनल प्रवेश गरेको थियो भारत र पाकिस्तान बीचको फाइनल खेल साँझ साढे पाँच बजे दशरथ रङ्गशालामा हुनेछ राष्ट्रिय बास्केटबल लिग नेपालको पहिलो संस्करणको उद्घाटन खेलमा टाइम्स इन्टरनेसनल कलेजले किर्तिपुर बास्केटबल क्लबलाई पराजित गरेको छ त्रिपुरेश्वरको कबर्ड हलमा हिजो साँझ टाइम्सले किर्तिपुरलाई एक सय सोह्र छयानब्बे अङ्कले पराजित गरेको हो खेलको पहिलो क्वार्टरमा तिस छब्बिसको अग्रता बनाएको टाइम्सले दोस्रो क्वार्टरमा अन्ठाउन्न छपन्नको झिनो अन्तरले अघि रह्यो तेस्रो क्वार्टरमा पनि दबाब कायम राख्दै टाइम्सले अठासी पचहत्तरको अग्रता कायम गरेको थियो आज दुई खेल हुनेछन् पहिलो खेलमा रोयल्स स्पोर्ट्स सेन्टर र गोल्डन गेट इन्टरनेसनल कलेजबीच प्रतिस्पर्धा हुनेछ दोस्रो खेलमा त्रिभुवन आर्मी क्लब र विशाल मिलन केन्द्र केन्द्रबीच प्रतिस्पर्धा हुनेछ नेपाल बास्केटबल सङ्घ र डिजी फ्लाइको सहकार्यमा हुने सिङ्गल राउन्ड रोबिनको लिग असोज सत्ताइस गतिसम्म चल्नेछ प्रतियोगिताको विजेताले पाँच लाख र उपविजेताले दुई लाख पचास हजार नगद प्राप्त गर्नेछन् कान्तिपुर टेलिभिजनले लिगको प्रत्यक्ष प्रसारण गर्नेछ कान्तिपुर समाचार, समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते